सम्पूर्ण सर म्याडमहरू कर्मचारी मित्रहरू आफ्नो ड्युटीमा सामेल हुनको लागि म अनुरोध गर्दछु भने सम्पूर्ण कक्षामा सरसफाइमा सामेल विद्यार्थी भाइ बहिनीहरूलाई अनिवार्य रूपले लाइनमा सामेल हुनको लागि म निर्देश गर्दछु। सम्पूर्ण भाइ बहिनीहरू चाँडोभन्दा चाँडो, प्रखर गर्मी छ, घामको कारणले हामीलाई समस्याहरू हुनसक्छ, चाँडोभन्दा चाँडो लाइनमा सामेल भएर हाम्रो दैनिक पिटी सानो पिटीमा सामेल हुनको लागि म निर्देश गर्दछु। चाँडोभन्दा चाँडो हरायो, इनर्जी हरायो, अलि एक्टिभली गरेन भने यहीँ घाममा म तताउँछु। 10:30 बजीसम्म बरु 20 मिनट त राख्छु कि भएन कि, अलिकति नै एक्टिभ हुने है, अलिक गर्नु त्यही छ सबैजनाले एकै स्वरमा, कसैले साह्रो कसैले बिस्तारी होइन, मजाले ठुलो आवाजले स्कुल गुन्जायमान हुने गरी सबैले गाउने 3, 2, 1 गो। Thank you.
के छ अहिले नि आरामै हुनुहुन्छ नि? के छ अहिले साइन्स होला तपाईँहरूको होइन? अहिले साइन्समा इङ्ग्लिस पढ्दै हुनुहुन्छ होला होइन? के छ पढाएको बुझ्दै हुनुहुन्छ? अब तपाईँहरू त साइन्स रेगुलर पढ्नेहरू अलिक विशेष अब्बल हुन्छ, सबै विषयको राम्रोसँग बुझ्दै हुन्छ तपाईँहरूले, प्र्याक्टिकल पनि गर्दै हुन्छ पर्याप्त कि सुरु भएको छैन? भइरहेको छैन, सबै विषय सबको सरी सबै विषयको राम्रोसँग बुझ्दै हुन्छ तपाईँहरूको मैले चाहिँ सबै विषय राम्रो छ नि होइन? अहिले कतिजना हुन्छ क्लासमा यसो? हजुर 30 हुन्छ, 30 हुन्छ। आज पुरा आउनु भएको छैन गएर सर, हजुर अलिकति अगाडि आइदिनु। हजुर यहाँ अहिले क्लास टिचर हुनुहुन्छ? अङ्ग्रेजी लिनुहुन्छ? के छ केटाकेटीको पर्फर्मेन्स राम्रै छ? पर्फर्मेन्स एकदमै राम्रो छ। हजुरको शुभ नाम भन्दिनँ? मेरो नाम मोहन खतिवडा हो। मोहन खतिवडा नि, यहाँ कति भयो अध्यापन गर्न थाल्नुभयो? यहाँ अध्यापन गरेको 7 इयर्स कम्प्लिट भयो, 8 इयर्स रनिङ, 8 वर्षमा हुनुहुन्छ है। हस् अब हेर्दा मान्छे पनि हिरो जस्तो देख्नु भएको, अब पर्फर्मेन्स पनि त्यही अनुसारको होस् हजुर है। अब हाम्रो हेर्नु छोराछोरी त्यस्ता लगजार छन् होइन, यस्ता एक्सेस छन्। अब यिनीहरूलाई सबैलाई 3 GB माथि हान्दिनँ, 4 GB पनि ल्याउला नि ल्याउन त होइन, कम्ती मिनिमम चाहिँ त्यति होस्। राम्रो छ, हस् कडा छ, हस् धन्यवाद हामी ल तपाईँहरूको यसो सामान्य अगर सुनाएको हामी है, धन्यवाद तपाईँहरू सबैलाई। हजुर नमस्कार है नानी बाबु, एकछिन एकछिन बाबु एकछिन एकछिन प्लिज, के छ आरामै हुनुहुन्छ नि? कि केही परेशानी त छैन नि तपाईँहरूलाई? फ्यानको आवाज हो, माथि रकेट जस्तै कुद्दो रहेछ है, यो अलिक आवाज आउनु थालेछ है। पर्दैन पर्दैन सर, पर्दैन, फ्यान बन्द गर्दा फेरि बिरामी हुन्छ होला नि। के छ तपाईँले खाना खुवाएर आउनु भएको हो नि? अनि कसै कसैले डटमुखमा हाल्नु भइरहेछ र नि, त्यसो नगर्नु नि। अनि सर के छ आरामै हुन्छ नि? हजुर चिन्जान छ नि हाम्रो? छ सर, सर चिन्छु सर, म पनि अब कन्काईको पुरानै पऱ्यो के अरे। अनि यता हाम्रा छोरीहरूलाई ठिकै छ नि? तपाईँ एकदम साइन्समै होला होइन? कतिजना हुन्छ सर अहिले केटाकेटीहरू? 32 यसमा कम्प्युटर ग्रुपमा, एउटा चाहिँ नयाँ आज देख्दैछु त भाइलाई, 33 भनेको कम्प्युटरमा, माथि 27 कि 28 रहेछ बायोमा, भने टोटल हाम्रो लगभग लगभग 60 दुइटै जोडेर 11 नयाँ छ। अनि के छ तपाईँहरूले सरहरूले पढाएको बुझ्दै हुनुहुन्छ नि होइन? सन्तुष्टि हुनुहुन्छ छ, ठिकै छ नि? कन्काईमा आएर पढ्दाखेरि तपाईँहरूलाई पढाइमा केही त्यस्तो गुनासो छैन नि? कि यहाँ कोण सरसँगै आउनु भनेर चाहिँ होइन नि? भने नि हो होइन, ठिकै छ, तपाईँले पनि मिहिनेत गर्नु होला। सर अलिकति हजुरको शुभ नाम बताइदिनु। मेरो नाम अमरेन्द्र मिश्र, यहाँ बत्ती बन्द भयो, बोल्छ नि सर। अमरेन्द्र मिश्र, म यहाँ साइन्सतिर 11-12 फिजिक्स पढाउँछु। हजुर कति वर्ष त्यति यहाँ हुनुहुन्छ? यहाँ भनेको 69 69 यहाँ साइन्स सुरुवात हुँदाखेरिदेखि म यही छु निरन्तर। हस् धन्यवाद सर, जाउँ है। नमस्कार नमस्कार साधु सर, नमस्कार। हजुर ठ्याक्क अटाएर राखेको जस्तो रहेछ नि। हजुर कुन विषय पढ्दै हुनुहुन्छ अहिले? म्याथ, कसैले साइन्स भन्नुहुन्छ, कसैले म्याथ भन्नुहुन्छ सर? साइन्सभित्रको म्याथ, आइडिया त सही हो नि त। फेरि के छ अनि साधन सर यहाँ अगाडि हुनुहुन्छ, साधन सरको त केही समस्या छैन होला होइन? हजुरहरूले चिर परिचित नाम हो, नामै साधन सर होइन, मान्छेले झन् होइन। अनि तपाईँहरूलाई कक्षा अलिक सानो जस्तो त लागेको छैन नि? कतिजना हुनुहुन्छ हजुरलाई याद छ कक्षामा तपाईँहरू? 26 अरू सबै विषयहरू तपाईँलाई ठिकै छ पठन पाठनको कुरामा हो? केही गुनासो त्यस्तो अरू अरू केही कुरामा झट्ट विद्यालयभित्र यो केही कुरामा हामीलाई किन दाइना र देब्रेमा सर र हेड सर हुनुभयो भनेर डराउनु भयो क्या?
छ भने भन्नुहोस् अगाडि भन्ने त राम्रो छैन, सबै ठिक छ नि होइन। शौचालय पिउने पानी तपाईँको कक्ष कोठाको फ्यान त घुमिरहेछ, ती तिन टाढो छ झन् है। त्यसो भए केही कुरामा समस्या छैन हजुरहरूलाई। त्यसो भए अब तपाईँहरूले पनि आफ्नो पर्फर्मेन्स चाहिँ दिनु पऱ्यो नि। कम्तीमा कोही पनि 3 GB तल चाहिँ आउनु भएन, माथि तपाईँको खुसी जति ल्याए पनि होइन त। किनभने हजुरहरूले त भनिसक्नुभयो ठिक छ पढाउने कुरामा विद्यालय व्यवस्थापकपछि ओके छ भनिसक्नुभयो, अब बाँकी त पठन पाठन त अध्ययन सो अध्ययन त हाम्रै आफ्नो कुरा हो होइन। म फेरि पनि आउँछु, आज तपाईँले गरेको वचन नै सुनिरहेछ साथी सर, खुसी लाग्यो चाहिँ अब पनि केही कुरामा गुनासो छैन भनेपछि यो त भाग्य हो, अब्जेक्सनै छैन केटाकेटी, यति खुसी छन् हाम्रो छोराछोरी हेर्नु त, यो त हामीलाई पनि गर्व लाग्यो। सर अलिकति हजुरको शुभ नाम बताइदिनु। म साजन कुमार लिम्बू, हजुर घर कन्काई 3 र यहाँको चाहिँ गणित शिक्षक। गणित शिक्षक हुनुहुन्छ, हवस् हजुर धन्यवाद। हरि सर नमस्कार। हजुर के छ नानी बाबु सन्चै हुनुहुन्छ नि? हजुर भनिदिनु त अहिले कति कक्षामा हुनुहुन्छ तपाईँ? 11मा। यो अहिले कुन विषय पढ्न आँट्दै हुन्छ? इङ्ग्लिस नि। ठिकै छ, यहाँ के छ अहिले कतिजनाको विद्यार्थीहरू हुनुहुन्छ तपाईँको यो कक्षामा? 28 आज एब्सेन्ट हुनुहुन्छ ए। अनि के छ छोरी यहाँ तपाईँलाई पठन पाठनमा ठिकै छ राम्रै छ, केही त्यस्तो गुनासो अपेक्षा छैन भनेपछि सबै ठिकै लागिरहेछ। त्यस्तो तपाईँले क्लासमा क्लास टिचरहरूको चाहिँ पर्फर्मेन्समा चिन्न नबुझे जस्तो आफूले चाहे जस्तो स्टुडेन्ट नपाए जस्तो, अनि विद्यालयको भौतिक संरचना जस्तो तपाईँलाई पिउने पानी शौचालय लगायतको कुराहरू त्यो सबै ठिकै छन् होइन? खुलेर भन्नु न, ठिकै छ कि भनेपछि पठन पाठनमा शिक्षकहरू पनि टाइममै आउनुहुन्छ, टाइमभरि बस्नुहुन्छ, पढाएर जानुहुन्छ, बुझ्नु पनि हुन्छ होइन? अब्जेक्सन छैन, त्यसो भए त खुसी लाग्यो, धन्यवाद तपाईँलाई। अब आउने रिजल्ट चाहिँ फेरि कति 3 भन्दा तर त कसरी आउँदैन नि त, 3 GB भन्दा तल माथि त जति ल्याए पनि भइगयो होइन हो। अब विद्यालयको कुरा, अब विद्यालयको कुरामा कमी केही छैन हजुरले नि भनिहाल्नु भयो होइन, अब बाँकी अध्ययन गर्ने त तपाईँहरूकै पछि हो है। हुन्छ हरि सर अलिकति मलाई थोरै परिचय दिनु न। थ्याङ्क यू भेरी मच। अघिको परिचय दिनु न। म हरिप्रसाद सिन्हा, यस विद्यालयको भाइस प्रिन्सिपल, अहिले फर्स्ट पिरियडमा चाहिँ म यहाँ इङ्ग्लिस सब्जेक्ट पढाउँछु, विद्यार्थीहरू बायोको विद्यार्थी हुँ, बायोलोजी। धन्यवाद धन्यवाद। त्यसो भए अब आरामै हुनुहुन्छ? कक्षा कोठा तपाईँलाई कस्तो कम्फर्टेबलै लागिरहेको छ? बोल्नुहुन्न के छ, आज तपाईँले खाना खाएरै आउनुभएको हो कि छैन हौ? खाएरै आएको हो। कतिजना हुन्छ छ अरे तपाईँको कक्षामा? 37। अच्छा, हजुरको नाम चाहिँ? युनिसा खतिवडा। युनिसा युनिसा अँ ठिकै छ। अनि के छ तपाईँले गुरुबाहरू गुरुआमाले पढाएको राम्रोसँग बुझिराख्नु भएको छ सबै विषयको, समस्या छैन नि, टाइममै आउनुहुन्छ, नट्राई भन्नु न। यता छोरीहरूमा अलिक पावर आएन जस्तो छ, यता भाइ चाहिँ अलिक खर हुनुहुन्छ जस्तो छ। के छ बाबु पढाइ राम्रै हुँदैछ? अनि सबै पिरियड पढाइ हुन्छ दही? पुरै पढाइ हुन्छ, पढाएको सबै बुझ्नुहुन्छ? अनि होमवर्कहरू दिनु पनि हुन्छ, हेर्नु पनि हुन्छ नि हो? बस्नुपर्छ भन्नुभएको छ, ठिकै छ। कक्षा कोठा हेरेर त राम्रै लाग्यो, तपाईँहरू पनि यतिको मजाले पढिराख्नु भएको छ। अब सरको त पढाइ तपाईँलाई उहाँले पढाएको के छ तपाईँलाई राम्रो बुझ्नुहुन्छ नि सबै 100% सेटिस्फाई छ सकिन्छ, सबै साइलेन्स एकदम कि क्वाइट भइसकिहाल्छ। सर अलिकति परिचय दिनु होला। मेरो भक्त खड्का, म यहाँको शिक्षक 2070 योभन्दा पहिले तल जनआदर्श पढाउँथेँ होइन, मेरो म्याथ हो, म क्लास टिचर पनि, र जहाँसम्म अब विद्यार्थी सन्तुष्ट भयो जस्तो लाग्छ मलाई चाहिँ, अब त्यो पनि केही गुनासो गरेँ भने त्यसलाई म फेरि मेरो कमजोरीलाई करेक्सन गर्न सक्छु होइन। हस् हस् धन्यवाद। ल बस्नु बस्नु
ठिक छ ठिक के छ बाबु, तपाईँहरू आरामै हुनुहुन्छ? पठन पाठन अब अहिले पहिलो पिरियड होला होइन? अनि तपाईँहरूको कति पिरियड हुन्छ दैनिक? सात पिरियड हो। कहिलेकाहीँ नौ पिरियड हुन्छ होला, हुँदैन? कहिल्यै भएको छैन। राम्रो उत्पादै भएको छ भाइ। अनि किन डट त्यो स्ट्यान्ड अलिक नयाँ तरिका हो? कहाँ यो कुन कहाँ सिक्नुभएको नि हजुरले? कहीँ विशेष अलग्गै त होइन नि। ठिकै छ। अनि बाबु तपाईँ भनिदिनु भनिदिनु कतिजना हुन्छ तपाईँको क्लासमा? 46 नेपालीमा कतिजना हो भनिदिनु न? अलमलिन भयो क्या हो? 40 हजुर 46 फेरि भन्नु त एकचोटि। 46 अङ्ग्रेजीमा 46 ठ्याक्कै आउँदो रहेछ हो बाबा। तपाईँ कतिमा पढ्नुहुन्छ? 8 भनेको कति हो नेपालीमा? 8 नि। ल धन्यवाद तपाईँलाई भरे बासमतीको चामल र भात है। ठिक छ। अनि तपाईँहरू सबै विषयको पठन पाठनमा सरहरूसँग एकदम खुसी हुनुहुन्छ? सबै बुझ्नुहुन्छ? बुझिराख्नु भएको छ कि केही कोही अरू विशेष विषयहरू जस्तो अङ्ग्रेजी म्याथमा तपाईँहरूलाई केही समस्या छ कि छैन? सबै बुझिराख्नु भएको छ नि होइन? ठिकै छ। गुरुआमा हजुरको अलिकति परिचय दिनु न। मेरो नाम सरिष्मा दुलाल हो। म यहाँ यस कक्षामा साइन्स पढाउँछु। ल कहाँ छ हजुर? ठिकै छ। एक्सिडेन्टल केस थियो। ल बस्नुहोस् बस्नुहोस्। कक्षा कोठामा धारा रहेछ सर? यो छवटा मात्र सबै कोठामा त यस्तो छैन नि। यहाँ चाहिँ लकले होइन, पहिला सानो नानीहरू थियो पहिला। के छ बाबु आरामै हुनुहुन्छ? किन छोरी तपाईँ साह्रै आङ तान्नु भयो त, अप्ठ्यारो भयो क्या? होइन। हजुर कुन स्कुलमा पढ्दै हुनुहुन्छ? श्री कन्काई सेकेन्डरी इङ्ग्लिस स्कुल। कति कक्षामा हुनुहुन्छ? 8 यहाँ कतिजना विद्यार्थी हुन्छ तपाईँको कक्षामा? 44 नेपालीमा भन्नु त 44 किन डराउनुहुन्छ त? सोध्दै भन्नु न, आफ्नो भाषा पनि बिर्सिनु हुँदैन है है। अङ्ग्रेजी पनि पढ्नै पर्छ, अङ्ग्रेजी पनि तगडा बन्नै पर्छ, सँगसँगै आफ्नो नेपाली भाषा पनि सँगसँगै बुझ्दै जानुपर्छ ल। अनि आज अहिले के क्लास सर केही विशेष कारणले बाहिर जानुभयो हो? अहिले कुन विषय चल्दैछ हजुरहरू? म्याथ नि। अनि के छ म्याथ साइन्स लगायतका विषयहरू सबै तपाईँलाई राम्रोसँग बुझ्दै हुन्छ पढाएको हो? सबै बुझ्दै हुन्छ। अनि हजुरहरू पनि घरमा मिहिनेत गर्नुहुन्छ नि? तपाईँले मोबाइल भन्ने चाहिँ सुन्नु भएको छ? सुन्या छ? कसै कसैले चलाउनुहुन्छ होला कहिलेकाहीँ? के चलाउनुहुन्न? चलाउनुहुन्छ? ए कति, 2 घन्टा 4 घन्टा 1 घन्टा? 4 घन्टा पनि? ए ल ठिकै छ। अब पण्डा सर सुन्नुभयो नि, मोबाइल थाहा पाएका पनि छैन अरे, चलाउँदा पनि रहेछ तपाईँहरूलाई। अनि अहिले तपाईँहरूको पढ्ने बेला हो कि है? अनि भनेपछि मोबाइल पनि चलाउँदै हुनुहुन्छ? तर तपाईँहरू साह्रै यहाँ घरमा चाहिँ हो। ठिकै छ, कहिलेकाहीँ ठिक्क लिमिटले गर्नु, तर त्यो अहिले तपाईँलाई थाहै छ होइन। बढी मोबाइलतिर बिजी भयो भने त्यसले अर्कोतिर असर गर्छ तपाईँहरूको पढ्ने। अहिले म्याक्सिमम् तपाईँहरू समय खर्चिनु भनेको पढाइमा है छोराछोरी है। तपाईँलाई केही गुनासो भयो भने तपाईँहरूले विद्यालय परिवारसँग आग्रह गर्न सक्नुहुन्छ है, बुझ्नुभयो नि? तपाईँले पिउने पानी शौचालय सफा छ नि हो? तपाईँहरू मधु गुड्का लगाएको चिजहरू त खानुहुन्न नि? राम राम ल ठिक छ। अनि कहिलेकाहीँ आफ्नो आमा बाबाहरूलाई स्कुलमा आएर हेरिदिनु, कक्षा कोठा विद्यालय परिवारसँग भेटिदिनु, प्रिन्सिपलसँग भेट्नु भन्नु छ कि भन्नुहुन्न? अनि आउनुहुन्छ तपाईँहरूको बुवाहरू पनि विद्यालयमा कहिलेकाहीँ? ठिक छ, अहिले म त्यहाँ उहाँको उपस्थिति छ कि छैन हेर्छु सरसँग बुझेर है त। ल धन्यवाद, केही कुरा जानकारी दिनुभयो तपाईँलाई धन्यवाद। ल शान्त रहनु होला, पढ्नु होला, स्कुलमा पढ्नको लागि आउनु भएको छ है, सबैलाई धन्यवाद। हेलो म्याडम, गुरुआमा नमस्कार। के छ नानी बाबु आरामै हुनुहुन्छ? तपाईँहरू अहिले कुन विद्यालयमा हुनुहुन्छ?
आमामा कस्तो ठ्याक्कै भनिदिनु भयो तपाईँहरू कन्काई माविमै हो अनि के छ कन्काई माविमा पठन पाठन तपाईँलाई ठिकै लाग्दैछ बुझ्दै हुनुहुन्छ सबै बुझ्नुहुन्छ काहीँ समस्या छैन नि त्यसो भए त तपाईँले सबैले फर्स्टै फर्स्ट ल्याइदिनुहुन्छ होला कोही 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 सेकेन्डमा पनि हुनुहुन्छ तपाईँ सेकेन्डमा अनि थर्डमा को हुनुहुन्छ जे होस् अनि हो तपाईँलाई विद्यालयको अरू केही व्यवस्थापकीय कुराहरूमा केही गुनासो छ अनि आएर तपाईँको कक्षा कोठामा पठन पाठन गर्ने गुरुबा गुरुआमाहरूप्रति केही असन्तुष्टि छ होइन आज त सबैले रेडिमेड अगाडि रेडिमेड जवाफ त पारेको होइन नि तपाईँहरूले के गर्यो सर सबैको जवाफ हामी चित खायौँ त सर अहिले कुन विषय पढ्दै हुनुहुन्छ नेपाली कति कक्षामा तपाईँहरू कक्षामा कति जानु हुनुहुन्छ थर्टी सेभेन थर्टी सेभेनजना हुनुहुन्छ नि अनि अहिले तपाईँलाई पढाउने गुरुआमा को हुनुहुन्छ हजुर अनिता कतिवटा ठिकै छ तपाईँले चिन्नुभएको छ नि अनिता कतिवटा गुरुआमालाई होइन खोइ कहाँ हुनुहुन्छ भन्नु त अनि त्यति भन्न तपाईँलाई गाह्रो पऱ्यो त के गर्नुभएको त भत्काइदिनु हामी भाँचिदिनु पानी फ्याँकिदिनु अनि पढिदियो त ठिकै छ अब गुरुआमाको विषय तपाईँले पढाएको नेपाली पढाउनु हुँदो रहेछ नेपाली त झन् तपाईँलाई सजिलो विषय होला नि सबै बुझ्नुहुन्छ नि ग्रामरहरू पनि बुझिराख्नुहुन्छ त्यसको विषय गर्नेहरू गुरुआमा तपाईँ धन्य साह्रै धन्यवाद नै हुनुहुन्छ हजुरको अलिकति परिचय दिनु न यहाँ कति भयो हजुरले थाल्नुभएको तिन महिना भने चाहिँ अब यस्ता यस्ता लालावाला छन् है अब यी भोलि तपाईँहरू जस्तो एक्सेप्ट गर्नेवाला छन् तपाईँहरू पनि जिम्मेवारी छ हामी अभिभावकको तर्फबाट पनि कल गर्दैछौँ है तपाईँ सबै ल तपाईँहरू नानी भएर सबैलाई धन्यवाद है ल पढ्नु मजाले ध्यान दिनु है त ल पक्ष पनि सुन्छ रहेछ धन्यवाद के छ नानी बाबुहरू आरामै हुनुहुन्छ किन खोइ त सबैजना आलस्य हुनुभयो क्या हो नयाँ मान्छे देख्दाखेरि अलिक अनौठो लाग्यो है क्या हो अहिले यहाँ को यो छेउको चस्मा लगाएको को चिन्नुहुन्छ को भनिदिनु त तपाईँ नाम भनिदिनु अब यो कर्णबहादुर डाँगी हो अनि नामै छ अरे हेर्नु त कर्णबहादुर डाँगी भनेपछि त ठिकै छ त अनि अहिले अहिले कुन विषय छ पठन पाठन हुँदैछ छोरी नेपाली नेपाली पढाउनुहुँदैछ बुझ्दै हुनुहुन्छ राम्रै छ नि समग्रमा ठिकै छ नि होइन ठिकै छ अनि तपाईँहरूको पढाइको बारेमा कहिलेकाहीँ बुबा आमाहरू आउनुहुन्छ स्कुलमा बोल्नु न आउनुहुन्छ कतिचोटि आउनुपर्छ चारचोटि ठ्याक्कै हो अनि के छ तपाईँलाई स्कुलको सबै कुराहरू शौचालय ठिकै लाग्छ विद्यालयको अहिले गरेर म हेर्छु नि त्यहाँ पनि गनाउँछ गनाउँदैन हजुर भोलाहरू खानुहुन्छ विद्यार्थीले कि कसले विद्यार्थीले नि हजुरले त्यो खानेहरू चिन्नुहुन्छ चिन्नुहुन्न होला तर देखाउँदाखेरि अप्ठ्यारो पर्छ होला होइन ठिकै छ यहीँ हुनुहुन्छ सरहरू अनि त्यहाँ खोलहरू बोक्राहरू फाल्नुहुन्छ ठिकै छ हजुर त खानुहुन्न नि तपाईँ कति कक्षामा पढ्दिनुहुन्छ अहिले सातमा कति वर्ष गुनुभयो अलिक साह्रो भन्नु न पन्ध्र वर्षको ल ठिक छ ठिक छ ठिकै छ सर अलि हजुरको अलिकति सन्तोष म भीमप्रसाद अधिकारी यो कक्षाको कक्षा शिक्षक अरू के छ के भन्नु हजुर कति समयदेखि यहाँ आबद्ध हुनुहुन्छ ए म एक वर्ष दुई महिना जति भयो यहाँभन्दा अगाडि कहाँदेखि यहाँभन्दा अगाडि म आदर्श विद्या मन्दिर घैलाडुबा के छ नानी बाबु आरामै हुनुहुन्छ नि एकछिन सिधा बस्नु त सिधा हात एकदम स्ट्यान्ड बाई हेरौँ एकदम प्रफुल्ल मुद्रा बस्नु है अहिले कुन विषय पढ्दै हुनुहुन्थ्यो म्याथ के छ म्याथमा तपाईँ म्याथ त एकदम इच्छी होला नि हो भनेपछि त तपाईँले ठिक छ भन्नु तपाईँले एक्सपर्ट हुनुहुँदो रहेछ छोरीलाई अलिक अप्ठ्यारो लाग्छ होला नि अलिक बुझ्नुहुन्न कि के छ
म्याथ कि कम्पलसरी म्याथ कि ओपिटी म्याथ त होइन नि कम्पलसरी हो ए अनि के छ हात उठाउनु त एकदम इजी लाग्छ भनेहरूले तिनजनाले राख्नु राख्नु अनि अलिक हार्ड विषय हो म्याथ भन्नेहरूले हात उठाउनु त नट्राई उठाउनु न ठिक छ ठिक छ धन्यवाद धन्यवाद ठिक छ अनि सरले गुरुबाले पढाएको बुझ्नुहुन्छ म्याथ कि अनि त्यसो भए बुझ्नुहुन्छ भने सोध्नु पनि हुन्छ नबुझेको कुरा होइन अब फेरि गाह्रो चाहिँ के को त अनि पढाएको पनि बुझ्नुहुन्छ नबुझेको कुरा सोध्नु पनि हुन्छ भने समस्या त हल भयो नि त तपाईँहरू अभ्यास गर्नुहुन्न होला हो ठिकै छ अनि के छ अहिले तपाईँहरू विद्यालयको सम्पूर्ण कुराहरूको व्यवस्थापनबाट खुसी हुनुहुन्छ त्यसो भए त रिजल्ट पनि तपाईँले राम्रो दिनुहुन्छ होला अब म फेरि आउँछु है विद्यालयसँग सबै कुरामा खुसी हुनुहुन्छ भने अरू सबै सरहरू टाइममा आउनुहुन्छ टाइमभरि पढाउनुहुन्छ कहिलेकाहीँ नो पिरियड पनि पढाइ हुन्छ र भनेर सुनेको छु के हो त्यो कुरो त्यो झुटो सुने मैले कति कति चाहिँ पिरियड हुन्छ सात पिरियड हो अन्तिम पिरियड कुन विषय छ कन्कै ज्ञान मेला पनि छ है सत्रै रहेछ सर ठिकै छ सर हजुरको अलिकति परिचय दिनु न नमस्कार मेरो नाम केशव घिमिरे म यहाँ निमामी टिचरको रूपमा कार्यरत छु हजुर यहाँ कति समय हुनुभयो म यही सेसनदेखि हो यहाँ म्याथ पढाउन थालेको छु हजुर हवस् हजुर धन्यवाद ल ल तपाईँ सबैलाई धन्यवाद नमस्कार है बाबुहरू आरामै हुनुहुन्छ नि तपाईँहरू आज बेलुका मस्त निदाउनु भएको हो जस्तो लागेन है एकचोटि लु त हाँस्नु त खुलेर सकेसम्म हाँस्नु त कतिको हाँस्नु हुँदैछ हाँस्नु त लु लु वान टू थ्री हाँस्नु त हाँस्नु न हाँस्नु न किन यति साह्रो हाँस्दा के हुन्छ घाटा हुन्छ हुँदैन अहिले कुन विषय पढ्दै हुनुहुन्छ सिधा बस्नु त सिधा एकचोटि सबैजनाले त्यो डट मुखमा हाल्नुहोस् है अनि सास लामो फेर्नुहोस् लामो सकेसम्म लामो फेर्नुहोस् है अहिले कुन विषय पढ्दै हुन्छ बाबा म्याथ नै पढाएको बुझ्दै हुनुहुन्छ अरूहरूले पनि सबैले बुझ्दै हुनुहुन्छ मजाले बुझ्नुहुन्छ उहाँले पढाएको अनि साइन्स एकदम बुझ्नुहुन्छ केही समस्या छैन नि अनि इङ्ग्लिस बुझ्नु छ नि त्यसो भए त कोही फेल हुनुहुन्न होला नि एकजना पनि फेल हुनुहुन्न होला पछि म आउँछु है अब तपाईँहरू यस्तो बुझेको हुनुहुँदो रहेछ पढाएको अनि तपाईँहरू आफू चाहिँ कतिको पढ्दै हुनुहुन्छ ठिक छ भाइ यहाँ कतिजना हुन्छ तपाईँको कक्षामा 48 नेपालीमा भन्दिनँ 48 हजुर 48 आमामा ठ्याक्कै मिलाउनु होला सब सरहरू बस्नु बस्नु पढा छन् भाइहरू चाहिँ अब ठ्याक्कै नेपाली इङ्ग्लिसै बुझाइन्छन् सर अलिकति हजुरको परिचय दिनु न नमस्कार मेरो नाम विशाल रेग्मी म क्लास सिक्सको क्लास टिचर यहाँ कति कन्टाइममा कहिलेदेखि आएको हुनुहुन्छ म फोहोरको मङ्सिरदेखि आएको फोहोरको मङ्सिर हजुर के छ केटाकेटीहरूको यसो सामान्यतया पर्फर्मेन्स कस्तो लाग्छ हजुरलाई राम्रो छन् बुझ्छन् पढाएको बुझ्छन् पर्फर्मेन्सहरू राम्रो छ रेस्पोन्स राम्रो छ सोध्छन् एकदम राम्रो गर्छ छिटै छ नि त्यो हजुर हस् हस् धन्यवाद बस्नु पक्नु ल बाबुहरू एकदम एकचोटि स्ट्रेट ल सिधा एकदम ढाट ठाडो पारेर बस्नु त बाबु हेरौँ को कत्तिको मजाले स्ट्रेट बस्नु हुँदो रहेछ हेर्छु है एकदम है एटेन्सन गर् सास पनि लामो तान्नु ल केही बिग्रिँदैन कहिलेकाहीँ तपाईँहरू पढ्न बस्दा सकेसम्म ढाड खुम्च्याएर बस्नु हुँदैन नि थाहा छ कि छैन जसले ढाड सिधा पारेर बस्छ र लामो लामो सास फेरि स्कुलमा पढ्छ नि त्यो मान्छे कहिले पनि सेकेन्ड हुँदैन त्यो कुरो बुझ्नु तपाईँलाई थाहा छ कि छैन यो कुरो यदि त्यसरी नै पढेर सा ठाडो ढाड पारेर पढ्दा बस्दा बस्नु भएर तपाईँहरू सेकेन्ड पनि हुनुहुन्न यो लेखेर राख्नु तर अनि सास पनि लामो लामो तर बिस्तारै फेर्नुभएको यो कुरो बुझ्नुहोस् है अनि ध्यानपूर्वक पढाएको कुरा ध्यान दिनु पऱ्यो अहिले तपाईँ कति कक्षामा छोरी सिक्समा फेरि ढाड नखुम्च्याउनु स्टेटै भएर गर्नु सिक्समा हो हजुरको शुभ नाम के भन्नु फौजिया खातुन हजुर फौजिया खातुन हो अनि यहाँ कहाँनिर बसोबास कहाँ हो हजुर सुरुङ्गामा कति नम्बर चार नम्बर आमा बा के गर्नुहुन्छ
मम्मी बिदा जानुभएको छ, बाबा घरमै घरमै हुन्छ। अनि कहिले काहीँ तपाईँको पढाइको बारेमा बुझ्नुहुन्छ कि आउनुहुन्छ? ए तपाईँको रोल नम्बर कति छ? 7 7। पढाएको बुझ्नुहुन्छ? अहिले कुन विषय पढ्दै हुनुहुन्छ? साइन्स। एकदम मजाले बुझ्नुहुन्छ? अङ्ग्रेजी? अङ्ग्रेजी हल्का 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 अलिक अप्ठ्यारो लाग्छ। पढाएको चाहिँ बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? अनि त्यसो भए आफू सोध्नुहुन्छ कि सोध्नुहुन्न? नबुझेको कुरा सोध्नुहुन्छ कि सोध्नुहुन्न? हो, उहाँकै जवाब हो तपाईँ सबैको, अरूको पनि। अङ्ग्रेजीमा अलिक अप्ठ्यारो लाग्छ? हो, इजी छ भने कुनमा? म्याथमा गाह्रो छ। तपाईँ कति वर्ष पुग्नुभयो? हजुर, 13। म्याथमा चाहिँ अलिक गाह्रो लाग्छ? म्याथको कुन के चाहिँ विषय गाह्रो लाग्छ तपाईँलाई? अथवा अप्ठ्यारो लाग्छ? हिसाब अलिक अप्ठ्यारो है? पढाएको चाहिँ बुझ्नुहुन्छ? ल ठिकै छ। तपाईँले मोबाइल त धेर चलाउनुहुन्न नि, होइन? ल ल ल, सरसँग सहयोगी भएर खेल्नु। हवस् सर, हजुरको अलिकति परिचय दिनु न। हजुर, मेरो नाम चाहिँ जीवन पौडेल। हजुर, मेरो घर चाहिँ कन्काई नगरपालिका वार्ड नम्बर 2। यहीँ स्थानीय बासी हुनुहुन्छ? स्थानीय बासी। कति भयो हजुर यहाँ आबद्ध भएको? म यही वर्षबाट हो। यसै वर्ष है? हवस् हजुर, धन्यवाद। अफिस त अहिले अहिले भवन सबै पनि सबै कुरा ठिकै छ, राम्रै गरिराख्नु भएको रहेछ। अस्ति प्रशासकको प्रमोसन पनि लाने कुरा भएको थियो, अनि त्यहाँ मिठाई बाँड्दै हुनु भएको दुर्गा मेलको भेट्दा चाहिँ। हस् हस्, मलाई धेरै धन्यवाद है, स्कुल भिजिटमा आउनुभएको थियो। तपाईँहरू भिजिटमा आउँदा हो? हजुर। ठिक छ, पक्नु पक्नु। तपाईँको नानी कतिमा हुनुहुन्छ? 8मा। 8मा नि? हजुरको शुभ नाम? मेरो देविका गौतम। देविका गौतम नि? ए ठिकै छ। हजुरको कति नानी कतिमा हुनुहुन्छ? हाम्रो सँगै हो नानी। यति 8मै हो सबै? हामी तिनैजनाको सँगै हो। ठ्याक्कै सँगै परेछ त। ल ल, हुन्छ। अफिसमा बसेर सबै डिटेल डाटाहरू यो हाम्रो पुस्ताको लागि नै हो। अहिले त पहिला उता त्यस्तै बिजोग राखेको थियो नि, अहिले त कति त्यो भएछ। यहाँ बसेर पालो पालो एउटा छ, नेट त्यसका लागि जोड्नु पर्यो। एउटा विद्यार्थी बसेर त्यहाँ पढ्नु पाउँछ, अरू बेला त फोकट हेर एउटा विद्यार्थी। अब अरू एक्सटेन्सन गरिदिनु पाएदेखि अझै राम्रो हुन्थ्यो, होइन? अब यस्ता चाहिँ 10-20 राखिदिएर हलमा यता राखिदिनु पाएको कति राम्रो। कुशलमा नानीहरू खेल खेल्ने खेल्न जान्छन्, खेलमा इन्ट्रेस्ट नहुनेहरू यहाँ आएर बस्नु पर्यो। किताब त्यहाँबाट दिनुहुन्छ, रमाइलो रमाइलो किताबहरू पढ्ने एकचोटिमा दियोस्। 20-22 चाहिँ सोल्युसन भएको छ, बसेर पढ्न चाहने होला, पढ्न पाएँ होइन? कम्प्युटर पनि राख्नु मिल्ने अरूको टेबल रहेछ। अब अहिले यहाँबाट वहाँ पुग्नु पर्ने समस्या हल भएछ, होइन? पिरियडै पछि वहाँ पुग्नु पर्ने जरुरी छैन। यो अहिले कति पिरियड चल्दैछ तपाईँहरूको अहिले? यो सेकेन्ड पिरियड हो, दोस्रो। अनि दोस्रो पिरियडमा पनि तपाईँहरूले यो मन्त्र जहिले गर्नुहुन्छ? प्रत्येक पिरियड चाहिँ हो। अहिले छोरी के अहिले भर्खरै मन्त्र उच्चारण गर्नुभयो नि, त्यसको अर्थ के हो बुझ्नुभयो रहेछ? बुझ्नुभएको छैन होला, संस्कृतमा उच्चारण गर्नुभयो। गुरुदेव साथ फेरि एकचोटि गर्नुहुन्छ, गुरु ब्रह्म गुरु विष्णु भनेको बुझ्नुभयो? अनि तपाईँले जुन कुरो मुखबाट उच्चारण गर्दै हुनुहुन्छ, प्लिज सबै स्ट्यान्ड बाई हुनुहोस् है, ढाड खुम्चेर नबस्नुहोस् है। तपाईँले अहिले भर्खरै जुन श्लोक उच्चारण गर्नुभयो नि मन्त्र, तपाईँहरूले के भनिदिन्छ? गुरु हाम्रो
ब्रह्म विष्णु महेश्वर भन्दै हुनुहुन्छ, सबैभन्दा उच्च कोटिमा गुरुलाई राख्दै हुनुहुन्छ, केवल त मुखबाट मात्र उच्चारण गर्नलाई त पक्कै होइन होला, त्यसको अर्थ तपाईँहरूको एटेन्सन थित्न हो, सँगसँगै गुरुहरूप्रतिको भाव, एकाग्रता, दत्तचित्त र तपाईँहरूले गरे सम्मानको कुरा त्यहाँ छ हेर्नु। अब आफ्नो गुरु सबैभन्दा उपलब्ध भएपछि फेरि गुरुसँग त्यही अनुसारको व्यवहार पनि हुनु पऱ्यो परेन, अब गुरुले भन्न खोजेको बेला गुरुलाई पुरा ध्यान दिनु पऱ्यो होइन, अनि तपाईँहरू पनि गुरुसँग खिचिनु पऱ्यो, गुरु र शिक्षार्थीको बिचमा सम्बन्ध भएन भने फेरि सिकिँदैन सिकाउने गुरु, कति महत्त्वपूर्ण मन्त्र तपाईँले उच्चारण गर्नुभयो, अहिले म प्ले गरेर सुनाइदिउँ तपाईँलाई, तर त्यसको व्यवहारिक रूपमा पनि तपाईँले कार्यान्वयन हुनु पऱ्यो, केवल पढ्दिनँ भन्नलाई भनिदिने, तर भोलि पर्सिपल्ट फेरि गुरुबाहरूलाई बाटामा भेट्दा देख्दाखेरि तपाईँहरूको त्यो व्यवहार चाहिँ आएन भने त फेरि त्यो त अर्थ भएन नि त, मुखले चाहिँ हेरेर त्यस्तो सुन्दर मन्त्र त उच्चारण गर्नुहुन्छ, ठिक छ गुरु। अहिले कुन विषय पढ्न आँट्दै हुनुहुन्छ? म्याथ नि। आज कुन सरको हो? लक्ष्मी सरको नि। अब बेला भयो होला, ए जानुभयो नि, भनेपछि अहिले त सुन्नु हुनुभयो होला, अनि ठिकै छ, के छ विद्यालयको समग्र रूपमा, अनि के छ भाइ विद्यालयको किन अप्ठ्यारो मार्नु, सिधा बस्नु न सिधा यहाँ बोल्नु भयो, त्यहाँदेखि चाहिँ बारी घाँस काट्दै गराउनु भयो क्या, ठिकै छ, अनि के छ तपाईँले नै भन्नु नि त विद्यालयको केही तपाईँलाई गुनासो केही छैन? अहिलेसम्म सब ठिक छ, उहाँको कुरा नै हो तपाईँहरूको एकबद्धता, सबै ठिक छ, तपाईँहरू सबै विषयमा राम्रो बुझिराख्नु भएको छ, कति कक्षा भयो यो? यो दस कक्षा। दस कक्षा हो? तपाईँ सुभाष अधिकारीको के पढ्नुहुन्छ? म सुभाष अधिकारीको छोरा। खुत्रुकै? ए ठिक छ, अनि दस कक्षामा पढ्दै हुन्छ नि अहिले, अनि अरू अरू सबै कुनै विषय समस्या छैन तपाईँलाई नि? कक्षा कोठा पनि ठिकै छ, सरहरू सबै टाइममै आइदिनुहुन्छ, राम्ररी पढाइदिनुहुन्छ, अनि होमवर्क पनि हेरिदिनुहुन्छ, त्यसो भए त तपाईँहरू कोही अब फेल हुनु चाहिँ भएन नि फेरि, किनभने गुरुबाहरू टाइममा आउनुहुन्छ, पढाइदिनु भएको छ, तपाईँलाई बुझाइ पनि दिनुभएको छ, बुझ्नु पनि भएको छ भने समस्या कहीँ रह्यो त? रहेन नि। म फेरि अर्कोचोटि यो रेकर्ड तपाईँलाई पनि देखाउँछु है, यो सुरक्षित लगेर राख्छु, अब तपाईँको रिजल्ट हुने बेलासम्म म फलो गर्छु, तपाईँले अब विद्यालय परिवारबाट कुनै अप्ठ्यारो तपाईँले महसुस गर्नु भएन होइन त, अब तपाईँहरूको बाँकी आफ्नो खुद अध्ययन गर्ने कुरा त आफ्नो छँदैछ, अब मैले तपाईँलाई सोद्धाखेरि केही अब सरहरू पनि टाइममा आउनुहुन्छ, सबै विषय पढाइदिइराख्नु भएको छ, सबै विषय ठिक छ, विद्यालयको पानी व्यवस्था शौचालय लगाएको कुरा सबै ओके छ भने त अरू त केही गुनासो गर्ने ठाउँ भएन अभिभावकले होइन, अब त बाँकी तपाईँहरूको कुरा, तपाईँहरू मोबाइल कतिको हेर्नुहुन्छ? मोबाइलै छैन मोबाइलै छैन त्यो टिकटक भन्ने एप्लिकेसन सुन्नुभएको छैन नि तपाईँहरूले? सुन्नुभएको छ? इमान्दारै छैन यतिको सत्य बोले, अघि कसै कसैले त छैन हामीले देखेको छैन भन्दै क्या, खुलेको कुरो थाहा पाउनु भयो तपाईँहरूले, त्यस्ता कुराहरू तपाईँहरूले पनि रेडियोमा अखबारमा पढ्नुपर्छ है, त्यसको अर्थ तपाईँहरू मोबाइलबाट वञ्चितै भएर बस्नुहोस् भन्न खोजेको होइन, विद्यालय पनि त्यो चाहँदैन र तपाईँहरूको आमा बुवाले पनि त्यो चाहनुहुन्न, मात्रै के हो भने त्यसको उपयोगिता सही र सठिक हुनु पऱ्यो, त्योसँग आफू लिप्त हुनु भएन, त्यसलाई आफ्नो अनुकूल अनुसार प्रयोग गर अरू बाँकी समय अध्ययन, जे भए पनि अहिलेको तपाईँको समय भनेको अत्याधिक अध्ययनलाई ध्यान लगाउने हो, अध्ययनसँग सरकार भएको विश्लेषण खोल्नु हो, अहिले हेर्नु यो बेला यो शिक्षक यो मेन पावर यो जुन छ नि बेलाको यो स्थिति, फेरि जीवनमा तपाईँको जीवन आउँदैन है छोराछोरी, त्यसो हुँदा जति सक्दो धेरै समय तपाईँले एकपल्ट पनि मिस नगर्नु पऱ्यो, त्यसलाई वर्ष गरेर बिताउनु भएन, अहिले सरहरू आएपछि अधिकतम शिक्षकहरूबाट तपाईँले लिने कुरा लिन सक्नुपर्छ, ध्यानै तपाईँहरू शिक्षकले खिच्दैन तपाईँको उहाँहरू खिच्नु पऱ्यो, अब यहाँ आएको पनि तपाईँसँग ऊर्जा भएन सकारात्मक रूप लाग्नु भएन भने यो वेस्ट हुन्छ है फेरि, अब तपाईँले भनिसक्नु भएको छ विद्यालयमा हेर्छ नि हुनुहुन्छ तपाईँको शिक्षक पनि यहीँ हुनुहुन्छ सरहरू पनि साथी हुनुहुन्छ म आफू पनि छु होइन, कक्षा विद्यालयबाट कुनै कुराको अब्जेक्सन छैन भनेको छ, भाइहरूले केही मधुगुड गाडी त कहिले खानुहुन्न नि, खुलेर बोल्नु न खान्न भने खान्न भन्नु न, मैले काहीँ मेरा आँखाले तपाईँलाई देखो भेटो भने फेरि त्यसको फेरि अप्ठ्यारो अप्ठ्यारो पर्छ है, पक्का हो नि होइन, र अरूलाई पनि नखानु भन्नुहोस् है, पानी पर्याप्त पिउनुहोस्, कक्षा कोठा स्कुलमा शान्त भएर बस्नुहोस्, केही नबुझेको कुरा सरहरू हुनुहुन्छ विद्यालय व्यवस्थासँग कुरा राख्ने हो, आफू पनि उत्साहित हुनुहोस्, यस्तो राम्रो ठाउँ हेर्नु ती बाटो यत्रो भवन यत्रो यत्रो राज्यको कति लगानी छ आमा बाउको कति लगानी छ, तपाईँहरू यहाँ आइरहेको त अहिले आमा बाउले तपाईँहरूको सबै भार आमा बाउले बिहोर्नु परेको छ कि छैन भन्नु त, भोलि केही वर्ष पछाडि तपाईँहरू पनि आमा बुवा बन्नुहुन्छ त्यतिखेर फेरि तपाईँले थाहा पाउनुहुन्छ, त्यसो हुँदा यत्रो अवसरलाई मिस गर्नु भएन हजुरहरूले, सकेसम्म तपाईँहरू सबैले थ्री पोइन्ट मिनिमम थ्री पोइन्ट तल हो माथि जति ल्याउनुहुन्छ तपाईँहरूको खुसी, हामी फुलमाला लिएर तपाईँलाई स्वागत गर्न आउँछौँ है त, ल धन्यवाद त्यही कुरा सुनिदिनु भयो, अब मैले त प्रश्न गर्ने ठाउँै रहेन, सबै कुरा ओके छ भने चाहिँ ओके नि होइन, त्यसो भए ल भाइ।
के छ बाबु आरामै हुनुहुन्छ अहिले कसको थियो पिरियड एकछिन तपाईँ त हार्ड डट छ केही नचलाउनु ल तपाईँ त सबै एकदम अध्ययनशील हुनुहुँदो रहेछ है क्या हो यसरी सर नभएको बेला पनि कोही पढ्दै हुनुहुन्छ कोही लेख्दै हुनुहुन्छ भनेपछि त सबको रिजल्ट 101 छ कि क्या हो है सिधा ढाड सिधा टारेर है सरी कोही कोही त हाम्रो गाउँका सेलिब्रेटी पनि हुनुहुँदो रहेछ यतैतिर कसै कसैलाई चिन्दैछ भाइ हामीले नपढ्दै हाल्नु न अहिले हेर्नु एकचोटि तपाईँको अनुहार रूपरङ हेर्नु न यत्रो घाम छोडेर अहिलेसम्म पनि काम छोडेर भाइ खुट्टा दह्रो हलाइदिनु रहेछ त्यहाँ आगै हो नि त मान्छेहरू खत्रै हुनुहुँदो रहेछ है अनि अहिले कुन विषय पढ्ने बेला थियो तपाईँको सामाजिक सामाजिक नै आज आउनु भएन के कारणले रहेछ भएन हो ए अनि के छ विषय तपाईँहरू सबै विषयमा राम्रोसँग बुझ्दै हुनुहुन्छ कुनै विषय अप्ठ्यारो लाग्दैन कुनै विषय जस्तै इङ्ग्लिस तपाईँ अनि साइन्स साइन्स म्याथहरू साइन्स म्याथमा अलिक समस्या छ हो हजुर यता परवटा आउनुहुन्छ कोटियमबाट नि प्रणामी मन्दिरबाट हो मेरो गरेँ अनि के उहाँ त्यसमा चाहिँ सरले पढाएकै बुझ्नुहुन्न कि तपाईँहरूको आफ्नो प्रयास कमजोरी अलिक गाह्रो गाह्रो त लागिहाल्छ मिहिनेत चाहिँ गर्दै हुनुहुन्छ सरहरू चाहिँ सबै समयमै आउँदै हुनुहुन्छ अनि विद्यालयमा शौचालय कस्तो छ त तपाईँहरू प्रयोग गर्ने शौचालय ठिकै छ ठिकै हो हो उहाँले भन्ने कुरा ठिकै हो कि के छ खराब छ भित्र दुर्गन्ध के छ पानी पर्याप्त छ ठिकै छ नि होइन त्यस्तो कुरा हुँदा यहीँ सर यहीँ अगाडि हुनुहुन्छ तपाईँले ठाडै कुरा राख्न पाउनुपर्छ है सक्नुहुन्छ है त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन सुधार गर्ने कुराहरू हो केही समस्या छ भने अनि छोरा के छ तपाईँ खबर एकछिन ल प्लिज है है तपाईँले अनि के छ तपाईँ मोबाइल त तपाईँलाई मोबाइल भन्ने चाहिँ थाहा छ तपाईँलाई थाहा छ नि चलाउनु छ कि हुन्न अहिलेसम्म छोड अहिलेसम्म छोड्नु भएको छैन नि छैन अलि साह्रो भन्नु न छोडेको छैन छोडेको छैन हजुरले मलाई कहीँ देख्नु भएको थियो अरे के भन्नुहुन्छ तपाईँले मलाई यहाँ अगाडि कहीँ देख्नु भएको थियो अनि उहाँले त देखेको थियो भनिदिनुहुन्छ म पढाउनु त आएको थिइनँ कहिले पनि तपाईँको अलिकति परिचय भनिदिनु पुनसङ्ग्रहला अलिक साह्रो भन्नु न पुनसङ्ग्रहला हो अब तपाईँले अहिले के भन्नुहुन्छ मोबाइल मैले देखेको छुइनँ म चिन्दिनँ जान्दिनँ भन्नु होइन अनि उहाँ चलाउनु छोडेको छु भने पक्का हो यो चिज भरे बुवा आमाले हेर्नुहुन्छ है फेरि अनि उहाँलाई सोध्नुको अर्थ तपाईँलाई पनि हो नि प्रश्न चाहिँ फेरि हजुरले बुझ्नु होला मोबाइलमा चाहिने भन्दा बढी समय दिएको धेरै अभिभावकको गुनासा आएछ अहिले म तपाईँहरूको स्कुल क्लासमा मात्रै आएको होइन कक्षा कोठा मात्रै आएर कुरा गर्दै छुइनँ म तपाईँहरूको घर आँगन पनि पुगिरहेको छु कतिपयको भ्याएको छुइनँ आउँदैछु हेर्नु होला तपाईँहरूको बुवा आमाको फोन नम्बर म विद्यालयले मागेर सबैसँग आउँदैछु र तपाईँहरूका बुबा आमालाई पनि विद्यालय कक्षा कोठामा छोराछोरीको पढाइ कस्तो छ बुझ्न आउनु भनेर भन्दैछु बुझ्नु भएन र तपाईँहरूको समय अधिकतम शिक्षामा राम्रो उपलब्धि होस् भन्ने हामी अभिभावकको चाहना हो है त्यही भएर आज म तपाईँको कक्षा कोठाको वस्तुस्थिति के छ तपाईँहरू कस्तो ठाउँमा बस्नुभएको छ तपाईँहरूलाई फ्यान कस्ता छन् झ्याल कोठा कस्ता छन् कसरी बसिराख्नुभएको छ भने बुझ्न आएको सोद्धाखेरि केही छात्र छात्राहरूले चाहिँ म्याथमा तपाईँको साइन्समा अलिकति सामान्य अप्ठ्यारो छ भन्दा आफूले पनि प्रयास गर्नु तर सरहरू सबै टाइममा आउँदैछ भन्नुभयो होइन त पठन पाठन ठिकै चल्दैछ भनेको छ यो कुरो हामी अभियानलाई पनि भनौँला अब तपाईँले त मलाई चिन्नु भएको छैन होला मेरो नाम कवि प्रसाई हो अहिले यति नै बुझिराख्नु है भरे भोलि चिन्नुहुन्छ ल तपाईँहरू सबैलाई धन्यवाद छ र मोबाइल मैले भने नि धेरै समय नखर्चिनु होला है तपाईँहरू कति कक्षामा आउँछ अरे दसमा नि अनि अब आउने समयको तपाईँले एसएससी दिने बेला हो होइन अब त टुप्पी कसेर पढ्ने हो टुप्पी हुनेले नहुने त फेरि के कस्ने होला है ल ठिकै छ ठिकै छ तपाईँलाई धन्यवाद छ म फेरि पनि तपाईँको फलोमा आउँछु है विशेष गरी तपाईँलाई चासो राख्छौँ हामी किनभने अब आउने बेलाको तपाईँहरू एसएससी ग्रुप पिरियड हो यहाँ कतिजना हुन्छ कक्षामा तपाईँहरू 42 भने कति हो उता हेरेर भन्नुभयो त ठिक छ ल धन्यवाद सबैलाई है धन्यवाद ल र हल्ला नगर्नु आफ्नो पढाइलाई कन्टिन्युटी दिनु है तपाईँले भन्ने कुरा ध्यान दिनु है यहाँ रेकर्ड गर्दाखेरि तिमीहरू इच्छुकले त्यहाँ जाने हो होइन अब मौसमले साथ दियो भने हामी ह्यान्डबल खेल्छौँ हामी चाहिँ बास्केटबल खेल्छौँ अन्य कुराहरू पनि खेल्छौँ चेस गेमहरू खेल्छौँ तर इच्छुक नयाँ नयाँ बुकहरू ल्याएर राखेको छ त्यहाँ मागेर लाइब्रेरीमा मागेर यता पढ्नको लागि 20-25 जनालाई त ठाउँ छ त अनि तल तपाईँहरूको लागि इन्टरनेटसँग जोडेर कम्प्युटर कोठा पनि तल राखिदिएको छ पालो पालो त व्यस्त तपाईँलाई थाहा छ नि यो कुरो उनीहरू
तिनीहरूले पनि असर ल तिमीहरूकै ब्लकमा छ यहाँ अनि अघि तिमीहरूले अघि मैले सोद्धाखेरि सब ठिक छ भनेको होइन कसरी ठिक रहेछ अहिले मैले कुरै कुरामा खोज्दा इन्टरनेट तल जोडिदिएको छ अहिले म पुगेर आएँ चलाएर आएँ पुरा कुर्सी खाली छ कोही बस्दैन आउँदैन सर भन्नुहुन्छ सर गुनासो ए बाबा अनि घरैमा मोबाइलमा व्यस्त होला कहाँ आउँछन् भन्यो अब यहाँ नानी हो ठिक छ सबै सोच्छ मैले सोधेको हो नि अनि के हो त तिमीहरू कोठैमा आफ्नै विद्यालयमा इन्टरनेट जोडा छ इन्टरनेट सँगसँगै तपाईँको कम्प्युटर राखिदिएको छ टेबल सबै थुप रेडी छ है गफ गरेको तल गरेर हेर्दा हुन्छ त्यो तिमीहरूकै लागि पनि हो अब तिमीहरूको लागि भनौँ भने सबैको लागि त अब भन्न मिलेन होइन एउटाले बस्यो भने अरूले हेर्नु पऱ्यो सर्च गर्नु पऱ्यो उल्लो कोठामा चाहिँ 20-25 जनासम्मलाई बसेर पढ्न मिल्ने कोठाहरू छ अब क्रमिक रूपले हामीले त्यहाँ कम्प्युटरहरू हाल्दै जाने पनि हो त्यो रिडिङ रुममै पनि हाल्दै जाने हो तर अब टाइम लाग्छ त्यस्तै छ अहिले एक पिस छ पाले पाले टर्न गर्छ अनि लाइब्रेरीमा बस्नुहुन्छ कि हुन्न तपाईँहरू हो लाइब्रेरी चाहिँ बस्दै हुन्छ तपाईँले किताबका आफ्नो यो कोर्सको किताबदेखि बाहिरको पनि किताबहरू पढ्नु बुझ्नुभयो नि बाहिर पनि किताबहरू पढ्नु त्यसले तपाईँलाई गलत गर्छ कहिले काहीँ किताब पढ्दा पढ्दा दिक्क लाग्छ हैरान हुन्छ होइन त्यसो हुँदाखेरि बाहिरको पनि गर्नु अब त्यसको त्यो अरू थप जोड्ने कुरामा हुन्छ तर जानकारी चाहिँ गराएर यिनीहरूले पनि पाटा मिलाएर फेरि एकैचोटि जाँदा समस्या हुन्छ होला सर होइन अनि त्यो खाली छ अहिले मैले गरेर हेरेको अब त्यो अस्ति पनि आउँदा त्यतिकै छ धुलो पनि लागेको छैन अब तपाईँहरू थाहै नपाए जस्तो कुरा गर्नुहुन्छ हो त्यसैले आफू पनि उत्साही हुनु पऱ्यो यही कुरो सोध्न हामी अभिभावकको प्रतिनिधित्व गरेर आइरहेका छौँ तपाईँहरू मलाई सबै कक्षामा अहिलेसम्म सबै विद्यार्थीले के भन्नुभएको छ एकदम ओके गुड नो प्रब्लम भनेर भनिदिएको छ नि हेर्नु अब हामीले के गर्नु आएर नाचेर जानु अब गएर भएको आमा बाबुसँग बुढाइ पढाइको बारेमा बुझ्दाखेरि फेरि सबै चौपर्छ है यहाँ भन्नु मिल्दैन हेर्नु अब म घर घरमा पनि जान्छु अब मैले कक्षै कोठामा आएर सोधेको छु त्यसैले मैले रेकर्ड पनि सँगसँगै गरेर लिएर गइराखेको छु भोलि यहाँ कुरो तलमाथि हुन्छ भनेर ठिक छ त्यो इन्टरनेटको बारेमा सरसँग तपाईँले भेटेर पनि कुरा गर्नु पालो पालो गरेर हेर्नु हेरेका कुरो साथीभाइहरूले पनि सेयर गर्नु भविष्य आफ्नो समय चाहिँ एकदम सिक्न नपढी तपाईँले समय खर्चिनु पऱ्यो है त ल तपाईँहरू सबैलाई धन्यवाद फेरि पनि म आउँछु है एकछिन यता डिस्टर्ब हुन्छ होला है के हुँदैन हुँदैन नि के छ ल सबैजना स्ट्रेट भाइ अगाडि नै हेर्नु त्यहाँ आरामै हुनुहुन्छ आज मस्त निदाउनु भएको छैन ल हौ के तनाव छ है क्या तपाईँहरूलाई टेन्सनमा त हुनुहुन्न नि कोही पनि छोरीले छैन भन्नुभयो किन बाबा तपाईँ सुत्नु भएछ राति मजाले हजुर हो होइन क्लासमा त होइन अनि तपाईँहरू खाना खाएरै आउनु भएको छ हजुर अलिअलि खाएरै आउनु भयो अनि छोरा कति कक्षामा हुनुहुन्छ अरे तपाईँ 10 10 यसपालि एसएससी दिने हो सिधा धार सिधा पार्नु न त्यसरी बस्दा तपाईँलाई थाहा छ पछाडि मेरो दण्डको कुरकुरोमा साह्रो ठुलो असर पर्छ अनि फोक्सो पनि तपाईँको मजाले खेल्न पाउँदैन रेस्पिरेसनमा समस्या भइहाल्छ अनि श्वास प्रोसेस राम्रो नभएपछि अक्सिजन कुरा आउँदैन अक्सिजन कुरा आएपछि ब्रेन ह्याङ हुन्छ अनि पढाइ त केले गर्छ यसले हो नि त पेटले त होइन रिलेसन यताको यता हुन्छ क्या कुरो चाहिँ त्यता त्यसो हुँदा तपाईँले जहिले पनि मैले अहिले सबै क्याटेगोरीको हेरेँ कोही पनि फिजिकल्ली त्यो जुन पोजिसनमा पोस्चरमा बस्नु पऱ्यो त्यो पोस्चरमा छैन एक्चुअली तपाईँलाई गुरुबाले भन्नु भएन होला अथवा भने पनि तपाईँले ध्यान दिनु अलग कुरा हो तर आज आराममा एकचोटि आउँदा एउटा कुरा चाहिँ तपाईँले बताएरै जान्छु त्यो के हो भने बस्दा तपाईँले जहिले पनि स्ट्यान्ड बाई हुनुपर्छ तपाईँको पोस्चर एकदम गुड पोस्चर हुनुपर्छ यी हेर्नु यसरी बस्दाएर ठाडो हुँदा घोप्टोबाट सास फेर्न सकिन्छ सकिँदैन नि तर तन्केर गर्नु त कति सास लिन्छ सरले होइन हो सास जति प्राप्त भयो त्यति अक्सिजन बढी लिन्छ जति अक्सिजन भयो ब्रेनलाई त्यति एक्टिभ हुन्छ जति ब्रेन एक्टिभ भयो पढाएको कुरो क्लियर होइन अहिले यति नै बुझ्छ अनि ठिकै छ के छ तपाईँहरूको सबै पिरियड कक्षाको राम्रो पढाइ भइरहेको छ एकदेखि सातै पिरियडसम्म गुरुबा गुरुबाहरू टाइममा जहिले आउनुहुन्छ हो आज कति दिन पछाडि स्कुल आएको 4 दिन पछाडि के कारणले छुट्टी भएको थाहा छ नि होइन तपाईँहरूलाई कि थाहा छैन थाहा छ अनि भाइ कतिजना आउँछ तपाईँको कक्षामा यहाँ तपाईँको कक्षामा 31 कति हो 31 हुनु 31 हो नि अलमलिन हुन्छ कि क्या अहिले कुन विषय पढ्दै हुनुहुन्थ्यो
साइन्स नि अहिले गुरु अहिले साइन्स पढाउँदै हुनुहुन्छ हो मजाले बुझ्दै हुनुहुन्छ नि समस्या केही छैन नि कस्तो छैन अनि के छ शौचालय सफा छ मधु गुड्काको खोल छैन अहिले गएर हेरौँ म पक्का हो अनि तपाईँले तर लाइब्रेरीमा जानु छ कि जानुहुन्न अनि किताबहरू ल्याएर पढ्नुहुन्छ अनि त्यहाँ तपाईँलाई ई लाइब्रेरी पनि छ भन्ने थाहा छ नि अनि त्यसको कहिलेकाहीँ तपाईँले त्यो कम्प्युटर बसेर चलाउनु भएको छ लाइब्रेरीमा ई लाइब्रेरीमा चाहिँ छैन नि त्यो कम्प्युटर कहाँ छ त्यो थाहा छ हजुरलाई त्यो सोध्नु यहाँको सरले बताइदिनुहुन्छ ठिकै छ सोध्नु है त्यहाँ ई लाइब्रेरी छ समय मिलाएर एकैचोटि सबैलाई पुग्ने सङ्ख्यामा नहोला होइन फेरि एकैचोटि जाँदा त्यहाँ समस्या हुन्छ अब पढ्ने कुरामा तपाईँले मोबाइल त त्यति धेरै चलाउनु हुन्न नि कि मोबाइल भन्ने चिज सुन्नुभएको छैन सुनेको छ हो सुनेको छ नि होइन ठिकै छ सुन्नुभएको छ चलाउनु चाहिँ भएको छैन होला त्यति चलाउनु हुन्न नि तपाईँहरू कसैको फेसबुक एकाउन्ट पनि छैन होला सत्य बोल्नु न के बिग्रिन्छ छैन तपाईँको नाम के भन्नु त हजुर अलि साह्रो भन्नु न नेसन खड्का के भन्नुभयो ढुङ्गाना तपाईँको नाममा म एकाउन्ट फलो गर्थेँ त रहेछ भने फेरि अनि पक्का हो नि अनि टिकटक भन्ने सुन्नुभएको छ हेर्नुहोस् है म तपाईँसँग किन कुरा गर्दैछु भने म अभिभावकको पक्षबाट तपाईँहरूको मनोविज्ञान बुझ्न आएको हुँ तपाईँहरू अब भोलिको त्यसको राष्ट्रको कर्णधार हो कि होइन अब तपाईँहरू आउने सिजनमै तपाईँहरू एसएससी दिँदै हुनुहुन्छ हो कि होइन तपाईँहरू अहिले देख्नुभयो होला गत सालको परीक्षाको नतिजाले कस्तो हालत बनाइरहेछ यसले राष्ट्रिय कति लज्जित भएको छ अन्तर्राष्ट्रिय स्तरमा हाम्रो बेइज्जती कति भएको छ यसमा हामी अभिभावकको नै दायित्व हामीले बिर्सिरहेको छौँ भन्ने हामीले महसुस गरिरहेको छौँ र त्यही बुझेर हामी सम्पूर्ण अभिभावकको क्याम्पेन गरेर यसरी कक्षा कोठामा आएर पठन पाठन गरेर बुझ्दैछौँ जानकारी लिँदैछ सम्भवतः तपाईँले पहिलोचोटि देख्नुभयो होला होइन अहिले चाहिँ तपाईँहरू नौ वर्ष दसमा आइकन यसरी कोही अभिभावक आउनु भएको थियो यहाँ थिएन नि तपाईँहरूको पठन पाठन गरेर सोधेको थियो थिएन ठिक छ यो तपाईँले खुसी मान्नुहोस् फेरि पनि यो क्रम जारी रहन्छ र तपाईँहरूको पढाइको अधिकतम गुणस्तरीय पढाइ प्रदान गर्ने भन्ने कुरा हाम्रो पनि चिन्ता हो चासो र त्यसमा सबभन्दा ठुलो भूमिका तपाईँले निर्वाह गर्ने हो गुरुबा गुरुआले आफ्नो आफूसँग भएको चिज आएर दिने हो लिने चाहिँ तपाईँहरूले हो तपाईँहरूको लिने घडा जति एक्सपेबल हुन्छ फ्लेक्सिबल हुन्छ त्यति नै तपाईँले एक्जर्भ गर्ने हो लिने हो अब तपाईँहरू आफै अब उत्साही हुनु भएन सक्रिय हुनु भएन भने दिनेले मात्रै क्लियर हुँदैन अहिले मैले गोब्रो हातमा बोकिरहेको छु उहाँलाई मैले लु भाइ यो पक्रिनु भने दिन खोज्दा उहाँले हातै थाप्नु भयो भने म दिन सक्छु छर्छ नि फुटेर खरानी हुन्छ हुँदैन हो लिनेले पनि रेडी भयो भने त हो क्रिकेट त हेर्नुभएको होला पढे हानेको कसरी उठ्दा उठ्दै फ्यान दिन्छ होइन हो लिने पनि क्षमता त चाहियो नि त्यस्तै पढाउने भन्दा लिने चाहिँ अपल हुनुपर्छ है खासमा त्यसमा गुरुआलाई सोध्ने प्रश्न गर्ने घरसँग आक्षर चाहिँ बनाउने हो अब अहिले त हेर्नु विद्यालयले तल यी लाइब्रेरी पनि व्यवस्था गरिदिएको छ लाइब्रेरी व्यवस्था छ तपाईँले भन्नुभएको शौचालय व्यवस्था राम्रो छ पङ्खा घुमिरहेको छ बिजुली पोख्छ कोठाइतिको व्यवस्थित छ अब बाँकी त्यति धेरै अभाव त देखिएन नि होइन अब तपाईँको मिहिनेतको कुरा हो त्यसभन्दा जाग्नुहोस् लाग्नुहोस् अब अहिले हामीले औपचारिक कुरा गरेर जस्तो मात्रै होइन अध्ययनमा ध्यान दिनुहोस् है सबभन्दा ठुलो कुरो अब अलिक पछाडि हामी क्रमशः तपाईँको कुराहरू पनि चासो राख्दै जान्छौँ तपाईँहरूले पनि अब मिहिनेत चाहिँ गर्नैपर्छ अब तपाईँहरू सबले आफ्नो लागि भनेर सम्झेर गर्नु आउँदो साल कन्काइले रिजल्ट सबैभन्दा नगर्नु सब जिल्लै उत्कृष्ट ल्याओस् तपाईँलाई थाहा छ कि छैन पश्चिमको एउटा यसपालिको रिजल्टको घटना तपाईँले थाहा पाउनु भयो कि भएन एकजना बहिनीले सामुदायिक विद्यालय पढ्ने बहिनीले छोरीले नाम थाहा छ तपाईँहरूलाई ल त्यो नाम के हो मलाई अझै आउँदा भन्नुपर्छ भोलि भन्नु मैले सबै तपाईँलाई वर्समा दिनु फेरिमा दिनु केही कुरा त राख्नु पऱ्यो नि तपाईँले सास राख्नु परेन उसले एक दिन पनि ट्युसन पढिन् हेर्नु स्कुलमा गुरुबा गुरुआको पढाइले नि पश्चिमा अञ्चलको उत्कृष्ट नम्बर ल्याएर पास गर्नुभएको छ हेर्नु अनि तपाईँहरू त यतिको ठाउँमा हुनुहुन्छ अहिले तपाईँले मलाई जे भने पनि तपाईँहरू घरमा मोबाइल होला इन्टरनेट होला होइन बाबामा साथमा हुनुहुन्छ परिवारको एउटा पारिवारिक माहौलमा हुनुहुन्छ विद्यालय मित्र शिक्षक कर्मचारीहरू हुनुहुन्छ सारोले साथ दिँदा पनि तपाईँहरू उत्कृष्ट नतिजा ल्याउनुहुन्छ त्यो त तपाईँहरूको कमजोरी है त्यसो हुँदा हेर्नु तपाईँ यस्तो हुनाहार युवा हुनुहुन्छ अब हरेक कुरा गर्न सक्नुहुन्छ बहुत मिहिनेत लाएर पढ्नु पऱ्यो हस् केही कुरा सुनिदिनु भयो अहिले त्यो गरेँ गुरुआ अलिकति हजुरको परिचय दिनु भन्नु कति भयो हजुरलाई थाहा हुनु म 17 असार 16 गतेदेखि यहाँ छु यहाँ म जनता माभि चिसापानी इलाममा थिएँ देख्नुभयो नि उहाँदेखि यहाँ हेर्नु त उहाँ गुरुआमाकै ब्याकग्राउन्ड करियर हेर्नुहोस् कस्तो सङ्घर्ष एकजना छोरी मान्छे भएर अनि अब तपाईँहरूले ख्याल चाहिँ सम्झिनुहुन्छ त्यसो हुँदा तपाईँहरूले मेरो आग्रहलाई बुझिदिनु होला है बाँकी कुरा तपाईँहरूसँग छुट्टै हामी बसेर अहिले कसैको ठाउँमा धेरै लामो कुरा नगरौँ अलग्गै गर्ला अहिले तपाईँलाई धन्यवाद नमस्कार है त
alert, be still. Answer all the questions that you can ask from here. कणसाले के भन्नुभयो बोल्नुभयो तपाईँ त सबै जरक्क तनक्क हुनुभयो त तपाईँलाई स्टेट भनिदिएको है अलिक लामो साथीहरू हेर्नु कतिको ज्यालोमा देख्नु रहेछ एउटा कुरो नि तपाईँलाई के कुरो थाहा छ बस्दा बाङ्गो भएर बस्यो भने शरीर अल्छी हुन्छ है र शरीरले पर्याप्त अक्सिजन लिन पाउँदैन लिन नपाएपछि हाम्रो ब्रेनमा अक्सिजनको लेभलमा जति पुग्नु पर्छ त्यति पुग्दैन अनि तपाईँहरू अहिले स्कुलमा दिउँसो क्लासमा गुरुबाले पढाउनुहुन्छ तपाईँहरू पढाएको कुरा बुझ्न खोज्दै हुनुहुन्छ होइन त अनि त्यो केले हो भने हाम्रो खुट्टाले त सुन्दैन सुन्ने त दिमागले हो लिने दिमागले हो दिमागलाई एक्टिभ बनाउन के चाहिन्छ अक्सिजन चाहिन्छ अक्सिजन फोक्सोसँग सम्बन्ध हुन्छ अब फोक्सो चाहिँ यसो गरेर बसेपछि त कुरो खत्तम भयो भने त्यसो हुँदा हजुरहरूले एउटा कुरो चाहिँ हाम्रो आग्रह मानिदिनु होला बस्दा सँगैसम्म स्टेट बसिदिनुहोस् र बेला बेलामा तपाईँले फोक्सोले भ्याए जति त्यसको फुल बोलेमा श्वास प्रश्वास फेर्नु होला त्यसले तपाईँको अक्सिजनको सर्कुलरमा एकदम गति तातिन्छ त्यो गतिशीलता आउने बित्तिकै तपाईँको ब्रेनको लेभल पनि बढेर जान्छ अनि तपाईँले सरले पढाएको हुँदा धेर बुझ्नुहुन्छ होइन अनि त्यो समस्या भएन जे होस् बाबा अहिले कति कक्षामा हुनुहुन्छ तपाईँ नौ नौ माने तपाईँको नाम निमेश राई हजुर निमेश राई निमेश राई नौमा पढ्दै पहिला कहाँ हरेकुल हुनुहुन्थ्यो यता आउनुभयो नि ए ठिकै छ अनि के छ पढाएको सबै कुरा बुझ्दै हुन्छ सरले पढाएको अलिक साह्रो बोल्नु नि यार हजुर सबै बुझ्दै हुनुहुन्छ त्यसो भए त समस्या छैन कि यार अनि सबै विषयको राम्रो बुझ्दै हुन्छ के छ सर अनि तपाईँहरूको स्कुलमा कहिलेकाहीँ नौ पिरियड पनि पढाइ हुन्छ भने होला सुनेको छु के सत्य हो होइन कति पिरियड हुन्छ सही भन्ने अनि त्यो सबै पिरियड राम्रोसँग पढाइदिनुहुन्छ सधैँ आउनुहुन्छ तपाईँले प्रयोग गर्ने शौचालय सफा छ एकदम सत्य कुरा बोल्नुहोस् है भित्र मनदेखि नि फेरि मुखले एक थोक मनले अर्को थोक त पाइएन नि के छ बाबा सफा छ शौचालय अगाडि सर हुन्छ नि डराउनु भएको म छु म हेर्नु म कस्तो नाक गरेको छु देख्नु भएन तपाईँहरूको अभिभावक बुबा आमाको म गार्जियन भएर आएको तपाईँहरूको शिक्षक परिवार बाध्य अलग हो किन डराउनुहुन्छ कुरा राख्ने केही समस्या छ कि छैन तपाईँहरूलाई छैन पक्नुहोस् है पक्नुहोस् प्लिज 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 मे हेभी एटेन्सन न जस्ट अ मिनट हो कि हामी धेरै लामो समय लिनौँ तपाईँहरूलाई एक पिरियडदेखि लास्ट पिरियड सातौँ पिरियडसम्म समस्या छैन होइन छैन नि सबै शिक्षकहरू टाइममा आउनुहुन्छ पढाइदिनुहुन्छ उहाँहरू आफ्नो ठाउँमा टिपाउनुहुन्छ अब त्यसो भए तपाईँहरूले आउँदो परीक्षामा सबैले सबै पास गर्न सक्नुहुन्छ त यहाँ रेकर्ड हुँदैछ है मजाक नगर्नुहोस् है भाइ डट मुख नहाल्नु त केही खाने भयो बरु तल व्यवस्था भएको छ एकछिन त धैर्य भएर बस्नुहोस् अनि के त अब त्यसो भए तपाईँहरूले पनि भनेको है तपाईँहरूलाई पढाउनु सर टाइममा आउनुहुन्छ भने यसरी पढाइदिनु भएको छ बुझाइदिनु भएको छ बुझेको छौँ भन्दै हुन्छ भने अब रिजल्ट कसैको बिग्रिनु भएन नि त कुरो क्लियर ल हामी रेगुलर फलोअपमा आउँछौँ पछि यहाँ कुन कुन विषयमा कसरी लाग्दछ त्यतिखेर फेरि कुरो अप्ठ्यारो हुन्छ है होइन भने त गुनासो गर्नु पऱ्यो तपाईँ तर लाइब्रेरीमा जानु छ भने जानुहुन्न जानुहुन्न किन त्यहाँ लौरो राखेको छ नौमा गएका केटाकेटी कहिले काहीँ लाइब्रेरीमा जानु अफिसमा जानु विद्यालय परिवारसँग बुझ्नु त्यस्तो कुरा चाहिँ हुँदैन हुँदैन होला ठिकै छ अब मैले धेरै कुरा केही गरिनँ तपाईँहरूसँग है यसरी कुराकानी गरेँ फेरि पनि आउँछु अहिले यति नै अन्तिम होइन अब पढाइ राम्रो छ भन्नुभयो सरको अगाडि हो कि ठिक्क पारे दैव जानु अहिले तपाईँले प्रयोग गर्ने शौचालय पनि गरेर हेर्छु तपाईँहरूले सबैले ओके भनेको छ त्यहाँ गएर केही फोहोर मैला गन्ध देख्यो भने अनि आएर तपाईँलाई फेरि त्यो धुन लगाउँछु किन झुटा कुरा गर्ने होइन भने अहिले भनिहाल्नु होइन हामीले चुप्प लाएर तारेको भन्नु के छ भाइ यताबाट कुरो आउँदैछ कुन कुन भाइ तपाईँ भन्नु भने तपाईँले घर मानेर के छ भाइ तपाईँले भन्नुहुन्छ ठिक छ हजुर कोरेको छ अरे भित्तामा अरू त ल कोरेको छ अलिक पछिबाट के समथिङ लेखेको छ हो त्यति चाहिँ हो अर्थ चाहिँ छैन नि गनाउने चाहिँ गनाउँदैन
हो अलिअलि दुर्गन्ध त आउँछ होला होइन, तर सर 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 अलिअलि सुन्दै हुन्छ नि गणेश सरले तपाईँहरूको कुरा, यहाँ सरले पनि सुन्दैछ सँगै आउनु भएको छ नि त होइन, त्यसो हुँदा उहाँले फेरि पनि यही कुरो दोहोऱ्यो भने त अब हामी सरहरूसँग पनि त प्रश्न गर्छौँ नि त होइन। ठिकै छ सर, अब केटाकेटीको कुरा त हजुरले सुनिहाल्नुभयो होइन, यतिको उत्साह हाम्रा छोराछोरी तपाईँलाई पाउनुभएको छ, तपाईँ अब हेर्दै मान्छेहरू त कस्तो पर्सनालिटी भएको सर हुनुहुन्छ, यतिको सर पाउनु भएकै हो कि होइन, त्यसो भए उहाँको लागि एकचोटि सम्मानको लागि ताली बजाइदिनु होइन। एउटा कुरो के भने, तपाईँहरूको जिन्दगी बनाउनलाई शिक्षक गुरुबाहरूले आफ्नो जिन्दगी कुर्बान गरे हुन्छ, यो कुरो बुझ्नुहोस् है। हेर्नु त्यसो हुँदा हेर्नु, शिक्षकहरू सस्तो चिज तपाईँले अहिले बुझ्नु नै कुरो, मैले पनि अहिले गरेर एक दुई कुरा बताएर जान्छु, यसरी बिर्सिनु होला, तर कुनै दिन यो कुरो यसो आशा हुन्छ तपाईँहरूमध्ये कति मान्छे, कति भाइ बहिनीहरू शिक्षक शिक्षिका बन्नुहुन्छ त्यो पक्का, कति इन्जिनियर बन्नु होला, कति के बन्नु होला आफ्नो ठाउँमा छ, तर वास्तवमा जीवनमा शिक्षक भन्ने पात्र कस्तो भन्ने कुरो तपाईँलाई तत्काल यसो आशा हुँदैन। त्यस्तो जिउँदो जिउँदो भगवान्को रूपमा अहिले तपाईँको अगाडि हेर्नु त, अहिले एक खरब दिन्छु मरेको मान्छेले आएर एउटा अक्षर लेख भन्दा भन्छ बोल्छ, अनि मान्छे जिउँदो मान्छे सशरीर यहाँ आएर पढाउँदै हुन्छ, त्यसो भन्दा जति सक्दो धेरै तपाईँले लिने प्रयास गर्नुपर्छ है नानी बाबुहरू उहाँहरूसँग, अरू सबै टेन्सन छोडिदिने, अहिले तपाईँलाई अरू टेन्सन मात्रै छैन नि त कि छ, लपसपको चक्कर कसैसँग छैन नि, फेरि त्यस्तो भयो भने फेरि जा त्यति त्यस्तो फेकल्टी सम्हाल्नु, बरु पिएचडी गर्नु, बेलैमा डिप्लोमा गर्नु, म्यारेज के हुन्छ नि त्यसको लेभल होइन, त्यति गर्नु त्यो छोडिदिनु, सुन्नु है छैन भने कहाँ, तपाईँहरूले यहाँ लिने टेन्सन भनेको पढाइ, तपाईँलाई आमा बुवाले सबै लजिङ फुडिङ सबै थोक प्रोभाइड गरेकै छ कि छैन, अब तपाईँहरूको एउटै टेन्सन भनेको पढाइ हो, अध्ययन हो, अध्ययनसँग सरकार राख्ने, अध्ययनसँग चासो भएको विषयमा, अब त्यस्तो बेला पनि तपाईँले अन्यत्र आफ्नो विचार मन चाहिँ डाइभर्ट गर्नुभयो भने तपाईँहरू खरानी खरानी नै हुनुहुन्छ, यति लेखेर राख्नुहोस्, खरानी भने थाहा छ कि हो, त्यसो हुँदा तपाईँले आफ्नो करियर कसरी बनाउनु हुने कुरो अहिले मौका नगुनु, यसरी हेर्नु त शत्रु भौतिक संरचना बनाएर यसरी सरहरू आएर कति थुक गरेर आउनुभएको छ तपाईँहरूको लागि, तपाईँहरूलाई बुवा आमाले आफ्नो कति जिम्मेवार सम्झेर यहाँ पठाउनु भएको छ, यो मौका दिनुभएको छ, यस्ता कुरा पछि हामी तपाईँहरूसँग विस्तार कुरा गरौँला, पढ्ने बेलामा पढाइ ध्यानमा भयो हुन्छ सर, अलिकति हामीले परिचय दिनु न, मेरो भुवन भुवन खतिवडा होइन, त्यहाँ कहिलेदेखि आएको यहाँ म 75 सालमा हुन्छु कहाँदेखि आउँदै हुन्छ, यहीँ कोटियोङबाट ल सबैलाई नमस्कार धन्यवाद। कार्यविधि कार्यक्रम गर्नुपऱ्यो होइन, जानु पऱ्यो, अहिलेदेखि 1500 त त्यसलाई त हुँदैन, अनि यसो गर्नुहुन्छ यो पोहोरको हो नि सर होइन, पोहोरकै हो यो, पहिला टुङ्गो लगाउँ अनि यसपालिको कुरा चाहिँ अलग्गै अब फेरि आउँछ होला, फेरि फेरि गर्नु के छ पछिल्लो अवस्था, थोरै सङ्कटमा राखिदिनु विद्यालयको चाहिँ, विद्यालयले विगत 2 वर्ष अगाडिदेखि प्राथमिक तहलाई छुट्टै व्यवस्थापन भौतिक रूपमा सामान्यतया प्रशासनिक रूपमा र शैक्षिक रूपमा चाहिँ गतिविधिहरूलाई चाहिँ भिन्न हिसाबले चाहिँ अगाडि बढाइरहेछ, छुट्टै भवनको व्यवस्थापन गरिरहेछ, शिक्षक स्टाफहरू पनि करिब करिब छुट्टै व्यवस्थापन गरिरहेछ, र डिजिटल सामग्रीहरूको पनि एकदमै वेल म्यानेज गरेको अवस्था स्थिति छ, र अहिले कन्कै माध्यमिक विद्यालय नर्सरीदेखि नै शैक्षिक उपलब्धिलाई वृद्धि गर्नका लागि, शैक्षिक उपलब्धिलाई चाहिँ राम्रो बनाउनका लागि एकदमै फरक ढङ्गले र एकदमै प्रगतिशील हिसाबले चाहिँ लागिरहेको छ, यसले हाम्रो विद्यालयको समग्र शैक्षिक उन्नयनमा महत्त्वपूर्ण भूमिका खेल्ने। अनि सर यसमा अहिले पछिल्लोपल्ट अभिभावकहरूको चाहिँ आफ्नो छोराछोरीहरूप्रतिको शिक्षाको विषयमा कतिको चासो सरकार राख्यो भने एकदमै धेरै, तपाईँको विगत 2 वर्ष अगाडिदेखि हामीले परीक्षाका परीक्षा फलहरू प्रकाशन गर्दै गर्दाखेरि अभिभावकहरू चाहिँ खोज्नुपर्ने अवस्था थियो भने विगत 1-2 वर्ष अगाडिदेखि चाहिँ विद्यालयमा चाहिँ अभिभावकहरूको एकदमै धेरै उपस्थिति करिब करिब 70%भन्दा माथि उपस्थिति रहेको छ, अनि विद्यार्थीको पढाइको विषयमा
त्यसभित्रका विभिन्न होमवर्क भए, क्लासवर्क भए, विधाका कुरा भए, अन्य कुराहरूमा पनि अभिभावकहरू चाहिँ एकदमै सम्पर्कमा हुनुहुन्छ। यसमा चाहिँ विद्यालयका प्रहसँग, यो आधारभूत तहको संयोजक र सम्पूर्ण शिक्षकहरूसँग चाहिँ अभिभावकहरू एकदमै सम्पर्कमा हुनुहुन्छ। दिनै विषय जसो अभिभावकहरूले चाहिँ यो शैक्षिक विषयमा चाहिँ उहाँहरूले चाहिँ सम्पर्क गर्ने गर्नुभएको छ र प्रत्यक्ष रूपमा पनि एकदमै नानीहरूलाई चाहिँ विद्यालयसम्म ल्याउने अनि बिचबिचमा चाहिँ के हुँदैछ नानीको प्रगति भन्ने यो विषयमा पनि उहाँहरूको चाहिँ चासो एकदमै बढी छ, विद्यालयको उपस्थिति बढेको छ। हवस् हजुर, केही कुरा राखिदिनुभयो, धन्यवाद। हवस्।